उहा पर आमा चाहिँ बिहान बिहानै कोपी र साग हेर्नु हुँदो रहेछ, काममा पनि जानु भएन। कति मिठो धुप गनायो हुन्छ, घाँसमा पनि गई भएन, काममा पनि गयो। हेलो सबैजनालाई, गुड मर्निङ, फ्यापुला, नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल एस ग्राफिक्स ब्लग्स है। अन्त अब न हामी चाहिँ अघि बिहानै उठेर पनि, म चाहिँ पढ्नु बसेर पनि फेरि निक्लेको है, पढ्नु सकेको। अन्त अब म चाहिँ माथि सिङ्गुममा घुम्नु जानु पऱ्यो भनेर चाहिँ हिँडिसकेको भन्दा, अन्त अघि आपा र आमा त अघि गइसक्नु भयो, म त किनभने पढ्नु बसेको थिएँ, अब इक्जाम आइसक्यो नि त, अन्त त्यही भएर पढ्नु बसेको थिएँ म चाहिँ। अन्त आमाले कत्रो कत्रो थाङ्ना लाउनु भएछ यहाँनिर उयसलाई, यो तनाइ बोडीलाई चाहिँ यत्रो यत्रो थाङ्ना चाहिन्छ र चाहिँदो रहेछ यी, हेर्नुहोस् आमा। र अब म चाहिँ गुम्बा घुम्नु जाँदैछु है। अन्त यहाँनिर फेरि हाम्रो आमाले यस्तो तरिकाले बनाउनु भएको छ सिबी उँभो जाने क्या, यस्तो थाङ्नामा थाङ यो डोरीमा जाने बनाउनु भएको छ, जाँदै पनि छ ऊ लरबारिँदै जाँदैछ। अन्त आजको दिन पनि धुमा धुमा टाइपको भइरहेको छ, अघि त दिउँसो त पानी पनि पर्दै थियो। यहाँ पनि सागको बिउ रहेछ, अझै सागको बिउ, यो गोदावरी यत्रो यत्रो भइसक्यो, आमाले अस्ति भर्खर सार्नु भएको थियो, हेर्नुहोस्। हेर्दा हेर्दै यत्रो यत्रो झ्याङहरू भइसक्यो, अब कुन दिनदेखि फुल्नु पनि थाल्छ। यहाँनिर कोपीलाई पनि आइसकेछ, अन्त कोपी फेरि बन्दकोपी अस्ति इत्रु इत्रु थियो, कस्तो मजाले आएछ, उपर झन् क्या दामी फुल फुलिरहेको रहेछ, मैले यादै गरेको थिइनँ भगवान्। ए जेरेनिम मजाले फुलिरहेको रहेछ, जेरेनिम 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 के मजाले फुल्यो, यो पनि एक खालके फुल रहेछ, फेरि यो रातो र हरियो हुने पत्ता रहेछ, वाह क्या दामी। साममा चाहिँ उँभो जाने, बन्दकोपी यत्रो यत्रो थियो, मजाले आउँदो रहेछ। अब यसलाई फेरि छिटो सारिहाल्नुपर्छ, नत्र फेरि गाह्रो पर्छ। यहाँ एउटा फुल फुलिरहेको छ, एउटा ज्याङको फुल, एउटा मात्रै फुलिरहेको छ यो भरिमा। योहरू चाहिँ तुलसी रहेछ, अस्ति मैले कति झारो हो भनेर चाहिँ नि उखालेर फ्याँक्दे, अस्ति त मैले झन् तुलसी तुलसी रहेछ कि, खासमा मैले झारो हो भनेर चाहिँ सबै उखालेर फ्याँक्दा भरे त आमाले भन्नुहुन्छ तुलसी हो भन्नुहुन्छ, यस्तो हाँसै उठेको नि। अब मखमली क्या दामी फुलिरहेको छ यहाँनिर, कति मजाले आएको आमा। यहाँनिर चाहिँ अब रिल्स बनाउनु पर्ने रहेछ है, भनेपछि तर रोडमा मान्छे हिँडे हिँडे गर्छ, म त सरम लाग्छ हौ, क्या मजाले फुल्यो फेरि, को घाँस काट्दैछ माथि फेरि, बिहानको नजारा चाहिँ यस्तै छ, धुम्मा धुम्मा बिहानको नजारा चाहिँ यस्तै छ, क्या मजाले भइरहेछ। माने पेमे ओम, बजार जाने गाडीहरू पनि गयो है, म स्कुल सधैँ स्कुल जाने गाडी पनि गयो भर्खर, आज त हाम्रो आज मैले भन्नु बिर्सिरहेछ, आज त हाम्रो स्कुल पनि छुट्टी छ। अन्त आज चाहिँ मुस्लिमहरूको दसैँ भन्दै थियो, ईद भन्दै थियो, अन्त भोलि चाहिँ फेरि लाग्छ, भोलि चाहिँ विश्वकर्म पूजा रहेछ, फेरि भोलि चाहिँ लाग्छ होइन। अन्त आज चाहिँ छुट्टी दिनुभयो, अन्त आज चाहिँ छुट्टी छ, पानी आउनु आँट्यो, कस्तो कालो भइरहेछ, वा साग साग हेर्नुहोस् यहाँनिर, यो खाने बेला चाहिँ हुनु आँटेछ, यतिकोमै खाँदा त केही हुँदैन साग। यहाँ त डुकुम पलाइसकेछ, महिना डुकुम पलाइसकेछ यहाँ सागको, यो चाहिँ खाने बेला भयो। यहाँ फेरि एउटा मात्र फुल फुलिरहेको रहेछ, साममा चाहिँ यहाँ गुम्बा घुम्यो अरे, अब लिएर अब के काम छ, सयपत्री पनि यहाँनिर फुलिरहेको रहेछ एउटा, स्कुटी पनि चलाएको छुइनँ आजकल त, न बिर्सिसक्यो। हजुर, हाँ
जुस लिन गएको बाई बाई ओ पैसा बाई बाई खोइ बाई बाई गरेको बाई खोइ ल फुपू भन्दा खोइ बिर्स्यो आजकल गएको पनि छुइनँ बिर्स्यो अन्त फुपू भनेको खोइ अन्त त बिहान बिहानै ढाँट्दैछ है यसले र हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ हो अन्त अहिले चाहिँ हामी चाहिँ अब तल नै लसुनको बिरुवा लिन जाँदैछु आमा र म अन्त आमा चाहिँ माथि पुगिसक्नु भयो अन्त आफा पनि घाँसमा जानुहुने अरे घाँसमा जानुहुने भनेर चाहिँ जानुहुँदैछ आफू पनि घाँसमा जानु हुँदैछ घाँसमा जाने भनेर चाहिँ अन्त अब आमा हामी आमा छोरी चाहिँ अब तल लसुनको बिउ किनाउने हो तल नानाहरूकोबाट हजुर सुन्यो त दिन पनि एकदम दामी भइरहेको छ आमा र आप्पा जाउँ माथि त अब जाने हामी हिँडेको अब आमा पनि के बोक्नु भएको थियो चाहिँ सब्जी आप्पा पनि हिँड्नु भयो घाँसमा अन्त आमा र म पनि अब तल तल्लो गाउँ गएर आउने अब आएर चाहिँ अब के काम हुन्छ खाजा सजा बनाएर पनि खानुपर्छ हिजो जस्तो दाउरा बोक्नु जाउँ न ल ओइ कहाँ जानु म त दाउरा बोक्नु जानु आप्पा नि घाँसमा ल आप्पा छुट्टी कानु भएकोडै हाई भनिदिनु गोली खेल्न आँट्यो नि त हाम्रो त रोभन्दा उता लगाएको एकछिन हामी यहाँदेखि उता चाहिँ हाम्रो म मात्रै हो आप्पा पनि घाँसमा जानु भयो फ्यापुलो गएको होइन ल ल बाई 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 बस ल जाउँ गएको चाङ के बिना फलेको नि हाइब्रिड हो भन्दा पनि हाइब्रिड भएन नि अब आमा छोरी चाहिँ लागेको घर फेरि उकालो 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 ऊ यो डाँडाको पनि उतापट्टि जानु पर्ने बजे नाङ सक्यो सक्ला के हो यहाँबाट अनि पनि के लिएर आउनु भएको अरे अनि लसुन अदुवा आज गाउँ डुलेरै दिन बित्यो अनि आमा छोरी चाहिँ घर पनि आइपुग्न आँटिसक्यो आमा पनि आउनुहुँदैछ पुरा झोडी रहेछ यो बाटो तर कहिले मान्छे हिँड्दैन त्यही भएर हामी चाहिँ अब छिटो पुग्छ घर भनेर चाहिँ यो सर्टकट आएको सर्टकटमा चाहिँ यति यतिको झोडी रहेछ है घाँस त कति मजाको रहेछ नि तर के भन्नु बारीको नाली खाने होइन हामी भए त काटेर नि आमा बारीको मालिकको घाँसै घाँस भएर यता आउनु बिर्सिसक्यो हो भरे त्यसलाई चाहिँ आइदिनु भुटुक्क थेत आमा पनि झोडी पनि हेर्नु नि अन्त अहिले बेलुकाको भ्यू चाहिँ अहिले चाहिँ यस्तो छ है कुरो लागिरहेको छ डामड्युम अन्त म चाहिँ भर्खर पूजा गरिसकेँ र आजको भ्लग पनि यहीँसम्म देखाउन चाहन्छु तपाईँहरू सबैजनालाई बाई बाई थ्याङ्क यू फर वाचिङ